एउटा क्वेशन सबैभन्दा पहिले लिएको छु फाइन्ड एरिया बाउन्डेड बाई y स्क्वायर इक्वल टु 8ax x एक्सिस एन्ड अर्डिनेट एट 4a0 अर्डिनेट एट 4a0 को मतलब 4a0 पोइन्ट देखि भर्टिकल लाइन ड्र गर्दा जुन रिजन गिवन कर्व र x एक्सिस को बीचमा इन्क्लोज हुन्छ त्यसको एरिया हामीले यहाँनिर फाइन्ड आउट गर्नु छ। अर्डिनेट एट 4a0 भन्नुको मतलब नै के भयो 4a0 देखि भर्टिकल लाइन ड्र गर्नु छ त्यसपछि जुन एरिया इन्क्लोज हुन्छ त्यसको एरिया कति हो त्यो फाइन्ड गर्नु छ। सबैभन्दा पहिले हामीले दिएको जुन कर्वको इक्वेसन हो y स्क्वायर इक्वल टु 8ax यसलाई एउटा जनरल फंक्सन बनाउँछौं y इक्वल टु f अफ x बनाउँछौं। त y इक्वल टु f अफ x फंक्सन अफ x बनाउनको लागि y इक्वल टु रुट अन्डर 8ax भयो अनि y इक्वल टु रुट अन्डर x लाई भेरिएबल सेपरेट जब गर्छौं त रुट अन्डर 8a इन्टु x को पावर 1/2 हुन्छ हैन। रुट अन्डर 8a भन्नुको मतलब 2 रुट अन्डर 2a x टु द पावर 1/2 यो भयो। यसरी लेख्नुको मेन रिजन हो हामीले इन्टिग्रेट गर्दाखेरि इजिली फर्मुला युज गर्न सकौं। जस्तै x टु द पावर n भएपछि हामीले x टु द पावर n को इन्टिग्रेसनको फर्मुला युज गर्छौं। रुट भयो भने फेरि त्यहाँनिर कन्भर्ट गर्नुपर्ने हुन्छ त सुरुमा नै हामीले यसरी कन्भर्ट गर्न सक्छौं। अब इट फर्म्स अ कर्व व्हिच इज शोन इन द फिगर। जहिले पनि हामीले एउटा कुरा के याद राख्नु पर्यो यदि x इक्वल टु समथिङ इन्टु y स्क्वायर छ y इक्वल टु समथिङ इन्टु x स्क्वायर छ भने यसको कर्व जहिले पनि साइडवे हुन्छ यस्तो हुन्छ वा यस्तो हुन्छ। x स्क्वायर छ भने अपवर्ड डाउनवर्ड हुन्छ। यो दुईटा पोइन्ट याद छ भने हामीलाई धेरै सोच्नु पर्दैन। ओके यहाँ पनि के छ x इक्वल टु y स्क्वायर बाइ 8a हैन। यो 8 इन्टु a लाई हामीले पोजिटिभ मानेर हिसाब बनाइरहेको छौं। यो 8a भनेको पोजिटिभ नै हो भनेर हामीले प्रब्लम सल्भ गरिरहेको छौं। ओके अब त्यो अनुसारले त y स्क्वायर इक्वल टु 8ax भएपछि x इक्वल टु y स्क्वायर बाइ 8a y स्क्वायर को कोएफिसिएन्ट पोजिटिभ राइट साइडेड y स्क्वायर को कोएफिसिएन्ट नेगेटिभ लेफ्ट साइडेड। त्यसैगरी यदि यो फर्ममा छ भने y स्क्वायर इक्वल टु समथिङ इन्टु x स्क्वायर अनि यो जुन कोएफिसिएन्ट हो नेगेटिभ डाउनवर्ड प्याराबोला पोजिटिभ अपवर्ड प्याराबोला यो पोजिटिभ को लागि यो नेगेटिभ को लागि यो पोजिटिभ को लागि यो नेगेटिभ को लागि हामीले यति कुरालाई चाहिँ मेनली एप्लिकेसन अफ एन्टी डेरिभेटिभ को एरियासँग रिलेटेड प्रब्लम सल्भ गर्दाखेरि याद राख्छौं भने धेरै नसोचिकन डाइरेक्ट हामीले कर्व ड्र गर्न सक्छौं। ओके अर्को कुरा रह्यो वेदर इट पासेस थ्रु ओरिजिन अर नट। ओरिजिन को थ्रु पास हुन्छ ओरिजिन को थ्रु लगेर फिगर त्यस्तो बनाउने। ओरिजिन को थ्रु पास हुँदैन भने x एक्सिस मा कहाँ कट गर्छ त्यो निकाल्ने वा y एक्सिस मा कहाँ कट गर्छ त्यो निकाल्ने अनि फेरि यही कन्सेप्टले हामीले सिधै फिगर ड्र गर्न सक्छौं। इट पासेस थ्रु ओरिजिन 0 0 सेटिस्फाइड। ओरिजिन को थ्रु पास हुन्छ साइडवे प्याराबोला हो त हामीले यसरी प्याराबोला ड्र गर्थ्यौं। ओके यसको भर्टेक्स पनि 0 0 हुन्छ। यसमा हामीले सिम्पली क्यारेक्टरिस्टिक्सहरु धेरै लेख्नु छैन स्ट्रेट फिगर बनाइदिनु छ। अब मेन काम त यो एरिया क्याल्कुलेसन बाउन्डेड बाइ द गिवन कर्व x एक्सिस अर्डिनेट एट 4a0 x एक्सिस यो भयो अर्डिनेट एट 4a0 मतलब 4a0 पोइन्ट देखि भर्टिकल लाइन ड्र गर्दाखेरि के आयो यहाँनिर यही हो द एरिया एन्क्लोज्ड इज शोन इन द शेडेड रिजन। ओके अब रिक्वायर्ड एरिया फर्मुला लगाइदिने रुट अन्डर y dx त y भन्नुको मतलब यो पुरै हो त y dx। अब यो भयो कोएफिसिएन्ट यसलाई कोएफिसिएन्ट अफ इन्टिग्रल को रूपमा राख्न मिल्छ। त्यसपछि x टु द पावर n को फर्मुला यो भयो x टु द पावर n + 1 बाइ n + 1 सिम्प्लिफाई गर्दा यहाँ 2/3 त यो 3 यहाँ हुन्छ 3/2 त यो के भयो इन्टु 2/3। अब 2/3 पनि के हो कोएफिसिएन्ट हो यसलाई हामीले यहाँ राख्न सक्छौं एज द कोएफिसिएन्ट अफ इन्टिग्रल हैन। त यहाँनिर यो सिधै के भयो 2/3 इन्टु 2 रुट अन्डर 2a/3 हामीले पायौं यो 4 रुट अन्डर 2a/3। अब x को ठाउँमा एकचोटी 4a अर्को चोटी 0 राख्नु छ माइनस गरिदिनु छ त 4a राख्दाखेरि 4a को पावर 3/2 मतलब यो क्यूब होल क्यूब 1/2 4a को पावर 1/2 को होल क्यूब 4a को पावर 1/2 मतलब रुट अन्डर 4a को होल क्यूब अनि होल क्यूबले गर्दा दुईटा 4a छ यहाँ 4a इन्टु 4a इन्टु 4a त जुन दुईटा 4a हो त्यसलाई हामी बाहिर ल्याउँछौं बाँकी बच्यो रुट अन्डर 4a। अब यसलाई सिम्प्लिफाई गर्दा फाइनली हामीले कति पायौं 32 रुट अन्डर 2a²/3 व्हिच इज द रिक्वायर्ड एरिया अफ द गिवन बाउन्डेड पोर्सन। यो क्वेशन 2071 मा सोधेको क्वेशन हो इम्पोर्टेन्ट छ यस्तै क्वेशन सोधेको छ प्रब्लममा त्यहाँनिर 2ax छ यहाँ चाहिँ 8ax भनेर यहाँ कुनै पनि पार्ट कुनै पनि कोएफिसिएन्ट राखेर क्वेशन एक्जाममा आउन सक्छ। ओके हैव अ लुक।
One more problem. Area bounded by y square equal to 4a into x minus a and ordinate at hk and x axis and x axis पनि छ है and x axis. अब सबैभन्दा पहिले यसलाई y equal to f of x को रूपमा हामीले राख्छौं. बाउन्डेड बिट्विन x एक्सिस पनि आइराछ त्यहाँनिर. तो y equal to यति हुन्छ. सिम्पल म्याथमेटिकल क्याल्कुलेसन. यो रुट अन्डर भयो. रुट अन्डर 4a मतलब 2 रुट अन्डर a अनि यो x माइनस a को रुट को मतलब पावर 1/2. अब यसले कस्तो कर्व जेनेरेट गर्छ. यहाँ हामीले y स्क्वायर इक्वल टु 4ax माइनस a छ. यसलाई हामीले x इक्वल टु लेख्छौं भने समथिङ इन्टु y स्क्वायर आउँछ. साइड वे पाराबोला भयो हैन. अब यो ओरिजिन को थ्रु पास हुन्छ कि हुँदैन. यहाँ 0 0 सेटिस्फाइड हुँदैन. ओरिजिन को थ्रु पास भएन. तो अब ओरिजिन को थ्रु पास भएन भने x एक्सिस ले बाउन्ड गर्ने एरिया निकाल्नु छ. x एक्सिस मा कहाँ कट गर्छ त यदि y को 0 राख्छौं भने भ्यालु त x को भ्यालु a आउँछ. x को भ्यालु a आउनुको मतलब द गिवन कर्व कट्स x एक्सिस एट a0 एन्ड फर्म्स अ कर्व एज सोन इन द फिगर हैन. कसरी भयो. साइड वे छ. यहाँनिर y स्क्वायर को कोएफिसिएन्ट पोजिटिभ हो. राइट साइडेड हुन्छ र x एक्सिस मा a0 मा कट गरिराछ. त यो a पोइन्ट देखि कट गर्यो र यसले साइड वे पाराबोला फर्म गर्यो. यो नै इनफ्याक्ट यसको भर्टेक्स हो. ओके. अब कर्व ऑर्डिनेट एट hk. यो hk यो कर्व को कुनै एउटा पोइन्ट हो. यसरी हामीले बुझ्नु छ. कुनै पार्टिकुलर पोइन्ट दिन्छ भने त्यो पोइन्ट इज रिलेटेड टु द कर्व. अब यो पोइन्ट hk देखि हामीले भर्टिकल लाइन ड्रा गर्छौं भने x एक्सिस कर्व र यो भर्टिकल लाइन को बीचमा यही एरिया इन्क्लोज हुन्छ सेडेड. त हामीले जुन एरिया निकाल्नु छ त्यसलाई सेड गर्छौं र लेख्छौं द एरिया बाउन्डेड बाइ गिवन कर्व x एक्सिस एन्ड ऑर्डिनेट एट hk इज सोन इन द सेडेड रिजन. यहाँसम्म सिम्पल छ. अब के गर्नु छ. रिक्वायर्ड एरिया इन्टिग्रेट गर्नु छ. सो द रिक्वायर्ड एरिया इज इंटीग्रल अफ y dx अनि a देखि h त्यसको लिमिट्स भयो. अब यसलाई इन्टिग्रेट गर्छौं. 2 रुट अन्डर a भनेको कोएफिसिएन्ट हो. यसलाई कोएफिसिएन्ट अफ इन्टिग्रल राखेर यसमा फर्मुला लगाउँदा x माइनस a को पावर 3/2 भयो किनकि n+1 बाइ n+1 3/2. अब यो 3/2 के हुन्छ इन्टु 2/3. त इन्टु 2/3 ले यहाँनिर 4/3 बनाउँछ. 4 रुट अन्डर a बाइ 3 भयो. अब यो x को ठाउँमा एकचोटी h राख्छौं अर्कोचोटी a राख्छौं. जब h राख्छौं त h माइनस a को पावर 3/2 आउँछ. a राख्छौं भने 0 आउँछ. त यो 0 भयो. त यो बाँकी जुन बच्यो यो नै हो रिक्वायर्ड एरिया अफ द फिगर. ओके. हैव अ लुक. One more problem. Find area enclosed between given curve and x axis. यो क्वेशन 4 मार्क्स में 2070 में NEB को एग्जामिनेशन में सोधिसकेको क्वेशन हो. भेरी इम्पोर्टेन्ट क्वेशन छ यो. y इक्वल टु 3x माइनस 5x स्क्वायर. अब यहाँनिर एउटा कर्व दिएको छ र x एक्सिस दिएको छ. त सबैभन्दा पहिले त्यो कर्वले x एक्सिस मा कहाँ कहाँ इंटरसेक्ट गर्छ त्यो हामीले निकाल्नु पर्यो. ओके. त्यसको लागि हामीले y इक्वल टु 0 राख्छौं. इफ y इज 0 देन x विल बी 0 3/5. x को भ्यालु दुईटा आयो 0 एज वेल एज 3/5. यसको मतलब कर्वले x एक्सिसलाई दुईवटा पोइन्ट्समा इंटरसेक्ट गर्छ. एउटा पोइन्ट 0 अर्को पोइन्ट 3/5 मतलब ओरिजिन को थ्रु पास हुन्छ र 3/5 कमा 0 को थ्रु पास हुन्छ. ओके. अनि यो भनेको x स्क्वायर को कोएफिसिएन्ट नेगेटिभ छ भन्नुको मतलब डाउनवर्ड पाराबोला भयो र यो दुईटा पोइन्ट को थ्रु पास हुन्छ. भन्नाले डाउनवर्ड पनि बनाउनु छ र यो दुईटा पोइन्ट को थ्रु पास गराउनु छ. त हामीले कर्व यस्तै बनाउनु पर्छ. अरु पोसिबिलिटी हुँदैन. यो रिक्वायर्ड कर्व भयो व्हिच इज सोन इन द फिगर. अब एरिया इन्क्लोज्ड बिट्विन गिवन कर्व एन्ड x एक्सिस भनेपछि यति पार्ट हो. यसलाई हामीले सेट गरिदिन्छौं. द एरिया इन्क्लोज्ड बाइ गिवन कर्व इन्क्लोज्ड बिट्विन गिवन कर्व एन्ड x एक्सिस इज सोन इन द सेडेड रिजन. अब हामीले के गर्नु पर्यो इन्टिग्रेट गर्नु पर्यो. सो द रिक्वायर्ड एरिया इज इंटीग्रल अफ 3x माइनस 5x स्क्वायर dx अनि लिमिट्स 0 अनि 3/5 अप्पर लिमिट लोअर लिमिट. अब हामीले के गर्छौं यसलाई इन्टिग्रेट गर्छौं फर्मुला लगाएर. 3x को इंटीग्रल 3x स्क्वायर बाइ 2 यो 5x स्क्वायर को कति x क्यूब बाइ 3. ओके. अब 3/5 लाई हामीले x को ठाउँमा राख्छौं. 3/5 स्क्वायर अनि फेरि 3/5 को होल क्यूब. अब यसलाई सिम्प्लिफाई गर्नु छ. 0 राख्दा त 0 नै हुन्छ. त्यसको कुनै कामै भएन. अब यो 3 स्क्वायर 5 स्क्वायर 9/25. त्यसलाई हामी 9/25 अनि यो 2 यहाँ लेख्न सक्छौं. त्यसैगरी
यो भयो 3 क्यूब 27/125 27/125 अनि यो डिनोमिनेटरको 3 अनि यो 5 एज इट इज। अब यसलाई हामीले सिम्प्लिफाई गर्नु छ। यो 3 × 9 27/50 यो 5 ले 125 लाई क्यान्सल गर्छ, 3 ले फेरि यहाँ क्यान्सल गर्छ, 9 3 जा यहाँ 9 बाँकी अनि यहाँ 25 बाँकी। यसलाई हामी एलसीएम लिन्छौँ अनि लास्टमा 9/50 स्क्वायर युनिट्स रिक्वायर्ड एरिया। भेरी सिम्पल, हैव अ लुक। One more question and this question is very demanded question. धेरै स्टुडेन्ट्सहरूले कमेन्टमा यो क्वेशनहरू पनि लेखेको थियो। ओके, पहिला हामीले x - 1 x - 2 x - 3 हो एउटा क्युबिक फंक्सन हो भन्ने कुरा बुझेकै हो, x क्यूब हुन्छ। यसलाई मल्टिप्लाई गरेर ब्र्याकेट हटाउँछौँ भने यति आउँछ। सिम्पली ब्र्याकेट हटाउनु छ मल्टिप्लाई गरेर। किनकि हामीलाई इन्टिग्रेट त पछि गर्नै पर्छ, त पहिले नै हामीले यो ब्र्याकेट हटाइदिन्छौँ। ओके, अब यो कर्व र x एक्सिसको बीचको इन्क्लोज्ड एरिया निकाल्नु छ। भन्नुको मतलब एक्स एक्सिसमा कहाँ इन्टरसेक्ट गर्छ पहिला त्यो हामीले थाहा हुनु पर्यो। त त्यसको लागि हामीले y = 0 राख्छौँ। y = 0 जब राख्छौँ त x को भ्यालु 1 आउँछ, 2 आउँछ, 3 आउँछ, आइदर x1 or 2 or 3। यो तीनवटा पोइन्ट्समा इन्टरसेक्ट गर्छ, 1 2 3। क्युबिक फंक्सन हो। अब यसलाई हामीले यस्तै किसिमको हुन्छ भनेर कसरी बुझ्ने? अब यो तीनवटा पोइन्ट भयो पोइन्ट्स अफ इन्टरसेक्सन अफ कर्व एन्ड एक्स एक्सिस। 3 भन्दा ठुलो कुनै पनि पोइन्ट, 3 भन्दा ठुलो यहाँनिर कुनै पनि भ्यालु यदि हामीले यो फंक्सनमा राख्छौँ भने y को भ्यालु पोजिटिभ आउँछ। जस्तै 3 भन्दा ठुलो कुनै पनि राखौँ, 3.1 नै राखौँ, 4 राखौँ, 5 राखौँ, 4 राख्दा 4 - 1 4 - 2 4 - 3 पोजिटिभ। मतलब 3 भन्दा बढी भ्यालुको लागि y को भ्यालु पोजिटिभ हुन्छ, माथिबाट आउँछ। त माथिबाट 3 मा इन्टरसेक्ट गर्छ। अब 2 र 3 को बीचको कुनै पनि भ्यालु जब यसमा राख्छौँ लाइक 2.5, त्यो 2.5 - 1 पोजिटिभ, 2.5 - 2 पोजिटिभ, 2.5 - 3 नेगेटिभ, यानी कि नेगेटिभ आयो, प्लस इन्टु माइनस। यसको मतलब अब त्यो तल जान्छ। यसरी बुझ्नु छ, यहाँ इन्टरसेक्ट गर्छ, 3 भन्दा बढी यो माथिबाट आउँछ, फेरि तल जान्छ, फेरि माथिबाट आउँछ अनि फेरि तल जान्छ। सिम्पली क्युबिक फंक्सन त्यो एन टाइपकै हुन्छ, जहिले पनि यसरी बुझ्नु छ। ओके, अब इट फर्म्स अ कर्व एज सोन इन द फिगर, सकिहाल्यो। अब एरिया बाउन्डेड बाई गिभन कर्व एन्ड एक्स एक्सिस इज सोन इन द सेडेड रिजन। अब त्यहाँनिर दुईवटा पार्ट आयो, त हामीले एकचोटि यसको एरिया निकाल्छौँ, फेरि यसको एरिया निकाल्छौँ र दुईटैलाई एड गरिदिन्छौँ। सो द रिक्वायर्ड एरिया इज इन्टिग्रल अफ दिस फ्रम 1 to 2, डेफिनेट इन्टिग्रल क्यालकुलेट गर्नु छ, अगेन फ्रम 2 to 3। अब यसलाई a1 र यसलाई a2 मानिहालौँ इजी क्यालकुलेसनको लागि। अब यसलाई a1 मान्दाखेरि यसलाई इन्टिग्रेट गर्दा यसको कति आउँछ? x⁴ 4/4, 6x³ 3, 11x² 2 अनि 6x। ओके, सिम्प्लिफाई जब गर्छौँ 2 3 यहाँ आउँछ, 3 2 जा 2 भयो। अब x को ठाउँमा एकचोटि 2 र अर्कोचोटि 1 राख्नु छ। त 2 राख्दाखेरि यो पार्ट आयो हाम्रो, x को ठाउँमा 2 राख्नु छ, 2 को पावर 4/4, यो 2 जस्ट हो, 2 क्यूब 2 × 2 क्यूब प्लस 11 × 2² 2 माइनस 6 × 2 यहाँ भयो। अब -1, x को ठाउँमा 1 राखेर सिम्प्लिफाई गर्दा यहाँ 4 आउँछ, यहाँ 16, यहाँ 22, यहाँ 12 अनि माइनस यसलाई हामीले सिम्प्लिफाई गर्छौँ, यति आयो, -2 -6 -8, यो दुईटा यहाँनिर छ एलसीएम लिएर। ओके, अब यसलाई सिधा सादी सिम्प्लिफिकेसनमा लग्नु छ। यतिलाई मात्र हामीले गर्दा कति आउँछ? यो 4 + 22 - 12 - 16 इज इक्वल टु -2। अब यो माइनस हो, यो 23, त -23/4 माइनस इन्टु -8 यो भयो यति। यसलाई सिम्प्लिफाई गर्दा हामीले पायौँ 1/4। यो a1 को एरिया भयो, यतिको एरिया 1/4। फेरि अब कुन छ? सेकेन्ड पार्ट। अगेन a2 इक्वल टु, यसलाई फेरि त्यसै गरी सिम्प्लिफाई गर्नु छ, एकचोटि 3 राख्नु छ, अर्कोचोटि 2 राख्नु छ। जब 3 राख्छौँ यति आउँछ। अब 2 राख्छौँ भने यो 2 त यहाँनिर हामीले राखिसकेछौँ, यसलाई सिम्प्लिफाई गर्दा -2 आएको थियो, यसले सिधै यहाँनिर हामी कपी गर्न सक्छौँ -2। अब यसलाई सिम्प्लिफाई गर्दा हामीले के पायौँ? 81/4, 54, 99/2 -18 अनि माइनस इन्टु माइनस +2। अब यसलाई सिम्प्लिफाई गर्दा एलसीएम लिएर हामीले पाउँछौँ -1/4। -1/4 एरिया त हुँदैन, यो -1/4 किन आयो? किनकि यो तलतिर छ, त्यसकारण यसले नेगेटिभ क्वान्टिटी सो गरिरहेछ। बट वी नो एरिया इज अलवेज पोजिटिभ, सो a2 विल बी मोडुलस अफ -1/4, द्याट इज 1/4। अलराइट,
अब यो A1 र A2 लाई एड गर्नु छ. सो द रिक्वायर्ड एरिया इज A1 plus A2 which gives us 1/2 square units which is the required area of the given shaded region. Okay, have a look.